साथीहरू स्वागत छ हजुरहरूलाई आज पनि मेरो नयाँ भिडियोमा। आज म खाँदैछु खाना। मेरो खानामा चाहिँ लिएको छु काउली र आलुको मसलेदार पिरो गरेको सब्जी छ है, तरकारी छ। यहाँ चाहिँ कागती लिएको छु, यो भयो भात, अनि यहाँ चाहिँ मुसुरीको पहेँलो दाल छ है। पिउनको लागि चाहिँ चिसो चिसो पानी छ। ल साथीहरू म चाहिँ खाना सुरु गर्छु है त। हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। यहाँ चाहिँ डल्ले खोर्सानीको पेस्ट छ है, अचार। यो पनि राख्दिनु पर्यो यतै। पूर्वेली डल्ले खोर्सानीको अचार है। दाल र भात फर्स्ट बाइट खाए ल। काउली